सपोज जिउको नयाँ गीत सकम्बरी होइन जुन एकदमै धेरै चाहिँ पपुलर पनि भइरहेको छ र यो विषयमा केही विवादित कुराहरू पनि आयो यो गीतलाई यहाँले कसरी हेर्नुभयो यहाँको दृष्टिकोण के छ त त्यो म भन्न सक्दिनँ कि जसलाई त्यस्तै खालको परेको हुन्छ या जसले डिफ्रेन्ट वेमा लिनुहुन्छ नि त्यो गीतलाई उहाँको भोगाइअनुसार उहाँलाई फिट हुने वेमा उहाँले रियाक्ट गर्ने हो कि त्यो भोगाइअनुसार मलाई फिट नभएपछि मैले डिफ्रेन्टली रियाक्ट गर्ने हो जस्तो कसैले चाहिँ समाजलाई प्रष्ट देखाउन मन पराउँछ मेकिङ वाइज होइन आर्टको त फर्म हुन्छ नि त डिफ्रेन्ट फर्म्सहरू त्यो वेमा चाहिँ अब कतिले चाहिँ एकदमै रियलिस्टिक देखाउन चाहनुहुन्छ तिम्रो र मेरो आज लपरला जस्तो छ दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बुको र यतिखेर चाहिँ हामी यो भैँसे पार्टीको सिकारी चौर भन्ने स्थानमा छौँ र यहाँ एउटा चाहिँ सुन्दर गीत चाहिँ आज सुटिङ सम्पन्न भएको छ गायक सङ्गम शर्मा लिम्बु र गायिका अस्मिता अधिकारीको आवाजमा चाहिँ आज चाहिँ चर्चित अभिनेत्री प्रियङ्का कार्कीज्यू र चर्चित अभिनेता नाजिर हुसैनज्यूको चाहिँ आज यो गीतमा चाहिँ उहाँहरूले चाहिँ कास्ट गर्नुभएको छ र यसको निर्माता यो गीतको निर्माता चाहिँ नितु लावती हुनुहुन्छ र यहाँको यो सुटिङको रमाइलो दृश्यहरू पनि देखाउनेछु यहाँलाई त्यसै गरिकन आजको हाम्रो प्रियङ्का कार्कीज्यू र नाजिर हुसैनज्यूसँग पनि थोरै अनि छोटो मिठो कुराकानी गर्नेछु सो आज चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ चर्चित अभिनेत्री प्रियङ्का कार्कीज्यू यहाँलाई स्वागत छ कार्यक्रममा थ्याङ्क यू त्यसै गरी चर्चित अभिनेता हुनुहुन्छ नाजिर हुसैनज्यू यहाँलाई स्वागत छ कार्यक्रममा ओके एउटा गीतको सुटिङ सम्पन्न भइसकेको छ होइन कस्तो रह्यो सुटिङ एकदम रमाइलो लाग्यो काम गरे जस्तो पनि फिल भएन रमाइलो भयो है ओके राजु सर कस्तो भयो रमाइलो भयो अब हुन्छ नि एकदमै चल्यो होइन अहिले चाहिँ कपाल उडाउनु पर्ने आफै उड्यो हावा ओके कति समय पछाडि यहाँहरूको फेरि सहकार्य जुट्यो अहिले दस वर्ष मेरो पहिलो पछाडि एकैचोटि आज हो आम्मा निकै लामो समय पछाडि होइन एकअर्कालाई कस्तो भयो त आजको होइन अब धेरै समय पछाडि दस वर्ष पछाडि फेरि सहकार्य गर्नुभयो अनुभव चाहिँ कस्तो रह्यो त दस वर्ष जस्तो लागेन होइन आई थिङ्क पहिल्यै काम गर्दाखेरि पनि हाम्रो इक्वेजन राम्रो भएको थियो कि रमाइलो भएको थियो सो त्यसपछिबाट पनि भेटघाट त भइरहन्थ्यो काम मात्रै नभए हो सो त्यस्तो माइक दस वर्षपछि काम गर्न लाग्छ त्यस्तो त त्यस्तो फिल चाहिँ भएन भयो ओके आजको गीतको केही लाइन्सहरू याद भयो यहाँलाई लाइन्स याद भएन भने त ल अलिकति भनिदिनुहोस् त हजुरले थोरै गीत गाएको शैलीले के ला नगौँ होला है त त्यस्तो साह्रो गाउने नै गरी चाहिँ याद भइसकेको छैन कि नाजिर सरको कस्तो रह्यो तिम्रो र मेरो आज लपरला जस्तो छ वाह नाइस ओके अब भर्खरै हिजो मात्र होइन माता तीर्थ औँसी गएको छ कस्तो रह्यो हजुरको चाहिँ एकदम रमाइलो आई थिङ्क आफ्टर बिङ अ मदर चाहिँ त्यसको सेपरेट अर्कै खालको अर्कै लेभलको मिनिङ हुँदो रहेछ क्या त्यो दिनको सो भेरी स्पेसल स्पेसल ओके अब रविना म्याम त हुनु होइन सासु भयो भने एकदम फ्रेन्ड जस्तो देखिनु कतिको मिस गर्नुभयो त मिस गरेँ उहाँ यहाँ हुनुहुन्न अहिले बम्बे गइरहनु भएको छ सो त्यही हो कुरा गरेर फोनमा टेक्स्ट म्यासेजको थ्रु मात्रै कुरा हुन पायो तर उहाँ एकदमै ट्राभल गरिरहनुहुन्छ आजकल ब्याक एन्ड फोर्थ सो धेरै ओकेजन्सहरूमा मिस भइरहेको छ एकदमै मिस भइरहेको छ म पनि तर छिटै भेट्दैछु सो त्यही हो ओके अब नाजिर सरको विषयमा त आमाको कुरा गर्दा अलिकति दुःख त लागि नै रहेको छ मलाई पनि तर हिजोको स्पेसल दिनमा चाहिँ आमालाई कसरी मिस गर्नुभयो हजुरले अब मिस त त्यही हो होइन अब हुनुहुन्न 11 वर्ष भयो अनि अब सम्झिदिनु भन्दा नि त्यो राम्रो दिन र नराम्रो दिन दुइटै दिनमा सम्झिन्छ नि त आमा त अब आमा हो होइन अनि त्यही खुसी लाग्छ आज म जस्तो खालको मान्छे छु लाइक सी मेड मी होइन अनि आई विस सी कुड बी हियर भन्ने हुन्छ तर अब द्याट्स द लाइफ पनि हजुरले त आमाको लागि पनि कस्तो मिठो टचिङ कविताहरू पनि लेख्नु भएको थियो होइन त्यो कविता एकदमै पपुलर छ धेरैले मन पराइदिनु भएको छ टिकटकतिर पनि एकदम भाइरल पनि छ होइन अब कष्ट लाग्दैन भने थोरै आमाको नाममा त्यो फेरि थोरै सुनाइदिनुहुन्छ कस्तो अब यस्तो रोमान्टिक पनि नाचेर बसेको हामी है त्यस्तो हुँदो रहेछ कस्तो छ त्यही लाइक अब त्यो दोहोऱ्याइरहेको अर्को नयाँ त्यस्तो चाहिँ देखेको छैन तर त्यही लाइक मलाई अति माया लाग्ने मान्छे हो मिना बेगम लाइक त्यही लाइक मेरो बेस्ट फ्रेन्ड मेरो
लाइक बनाउनु म जुन हिसाबमा हुर्की उहाँले मलाई जुन हिसाबमा हुर्काउनु भयो होइन जुन चाहिँ अब सोसाइटीमा लाइक म्यान भन्ने बित्तिकै लाइक बाउन्ड्रिजहरू हुन्छ नि त किचनमा पस्न नहुने काम गर्ने नहुने भनेर तर जुन हिसाबले मलाई म बनाउनु भयो नाजिर बनाउनु भयो अनि त्यही लाइक अलिकति सोसल सर्कमस्टान्सेसमा पर्दिनँ द वे लाइक उहाँले मलाई जुन हिसाबमा हुर्काउनु भएको भएर अब त्यही कविता भनेर ठ्याक्कै त्यो सबै लाइन्सहरू त भनि पनि सक्यो है कस्तो दोहोऱ्याउँदा नि कस्तो हुने रहेछ अनि आज चाहिँ अब अहिले गुडमुडमा भएर त्यही हो अनि त्यही लाइक अब त्यही अहिले रमजान चलिरहेको छ भोलि ईद पनि छ सो अनि त्यही धेरै माया छ सम्झना छ त्यही त हो भन्ने होइन अब भए पनि नभए पनि तर सी इज अलवेज द लाइक स्पिरिट त भइरहन्छ नि त अनि ल ओके ओके ठिकै छ अब छोरी होइन आयङ्का एकदमै ठुली हुँदै हुने क्रममा छ र भर्खर अस्ति मैले सुटिङमा पनि लगेर जानुभएको रहेछ होइन के छ त आयङ्काको खबर चाहिँ अहिले ठिकै छ एभ्री डे सिज ग्रोइङ अहिले त्यही एज हो नि त अब अलमोस्ट 19 मन्थ्स भयो सो एभ्री डे केही न केही नयाँ चिज पिकअप गरेर हुन्छ आजभन्दा भोलि एक हरेक दिन पास हुँदाखेरि सी इज लर्निङ समथिङ न्यू सो उसले सिकिरहेको चिजहरूले चाहिँ आई थिङ्क मैले पनि लाइफलाई न्यू वेबाट हेर्ने नजर देखेको छु सो आई एम अल्सो लर्निङ अलङ विथ हर बच्चाहरूको पेसेन्स उनीहरूको टलरेन्स आई थिङ्क हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ होइन प्रायः जस्तो पेरेन्ट्सहरूले चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ र हामीलाई के सही लाग्छ त्यो हामीले सिकाउन खोज्छौँ नि त तर आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड देयर पोइन्ट अफ भ्यू पनि एन्ड लर्न फ्रम देम अल्सो जस्तो लाग्छ कि एज अ मदर चाहिँ म त्यसरी लिन्छु ओके अब हरेक प्यारेन्ट्सको आफ्नो आफ्नो सोच हुन्छ बच्चाको पनि आफ्नो सोच हुन्छ होइन तपाईँ आयङ्कालाई बनाउन चाहिँ के चाहनुहुन्छ तर अब आयङ्काको आफ्नो इच्छा हुन्छ तर तपाईँको साइडबाट भयो भने चाहिँ के चाहनुहुन्छ एउटा असल मान्छे बनाउन चाहन्छु तपाईँ जस्तै अभिनेत्री एउटा चर्चित अभिनेत्री उसको आफ्नो चोइस हो होइन वाट एभर सी वान्ट्स टु डु लाइफ आई जस्ट वान्ट टु टिच हर द गुड भ्याल्युज प्रिन्सिपल्स अफ लाइफ ठोकर खायो भने पनि उठेर हिँड्नु है भन्ने आई वान्ट टु मेक हर स्ट्रङ बोल्ड इन्डिपेन्डेन्ट कसैसँग कहिले पनि नडराओस् सो त्यही हो आई जस्ट वान्ट हर टु बी अ गुड पर्सन ओके प्रियङ्का म्याम त एउटा आफ्नो सुन्दर संसारमा हुनुहुन्छ नाजिर सरको कुरामा चाहिँ अलिकति यो कोही चाहिँ भन्ने खालको कुराहरू चाहिँ मैले पनि सुनेको थिएँ सो अब कहिले उहाँ जस्तो तपाईँ पनि डबल हुने भने मोटा अझै ठुलो अब समय आउला होइन त्यो कस्तो भन्नको लागि भने जस्तो हुन्छ तर एज एन त्यही अब भनौँ न अलिकति अब समाजबाट फेरि त्यही हिसाबले सिकिरहेको छौँ नि त हामीले बिङ एज एन लाइक त्यो पुरुष भन्ने बित्तिकै त्यो एउटा त्यो सेटलमेन्ट खोजिरहेको हुन्छौँ होइन अलिकति सबै चिज पाँच चाँजो पाँचो मिलोस् होइन लाइफ चाहिँ अझै अलिक सेक्योर होस् अनि बल्ल संसार सुरु होस् भन्ने हुन्छ नि त त्यही प्रोसेसमा हो अर्को वर्ष पनि हुनसक्छ दुई तिन वर्षपछि पनि हुनसक्छ सो त्यो पर्टिकुलरली टाइम चाहिँ यही चाहिँ भन्न सक्दिनँ भयो भने तपाईँहरू थाहा पाउनुहुन्छ फोटो त्यो त अवश्य देखिहालिन्छ तर कसैको मायामा त हुनुहुन्छ तपाईँ स्योर होइन माया त छ सबैजना उहाँकै माया लाग्छ ओके नाजिर सर अब नयाँ के छ नयाँ प्रोजेक्टहरू फिल्महरू पनि आउँदै होला अहिले चाहिँ मेरो अब गुलाबीको डबिङ सुरु हुन लागिरहेछ हजुर अनि त्यहाँपछिबाट चाहिँ अगस्ते च्याप्टर वान भन्ने मुभीको सुटिङ जेठको सेकेन्ड विकदेखि सुरु हुँदैछ अनि अहिले त्यसकै प्रीमा बसिरहेछौँ हामी काम भइरहेको छ स्क्रिप्टमा अनि अलिकति बल्ब पनि भइरहेको छु गुलाबीमा 17 केजी घटेको थियो अनि त्यो 17 केजी मासु ब्याग ल्याएर फिर्ता ल्याउँदैछु त्यही नै हो अहिले भइरहेको ओके हजुर त अब मुन्द्रेको कमेडी क्लबमा होइन अध्यक्षको रूपमा नियुक्त हुनुभएको छ त्यहाँको एक्सपिरियन्स कस्तो भइरहेको छ यतिखेर रमाइलो अब लाइफको सबै टेन्सन बिर्सेर मजाले हाँस्न पायो भने त्यो पनि एउटा थेरापी जस्तै हो होइन सो त्यही गरिरहेको छु प्लस आफूलाई मन परेको मान्छेहरू सबैजना जो टिममा हुनुहुन्छ सो त्यो पनि एउटा फ्यामिली हो सो रमाइलो लाग्छ त्यहाँनिर चाहिँ हाँस्नै पर्छ कि कस्तो हुन्छ हाँसै नउठ्दाखेरि पनि हाँस्नुपर्ने बाध्यता हुन्छ कि त्यस्तो त हुँदैन आई थिङ्क जितु दाईको एटलिस्ट अहिलेसम्म चाहिँ मैले जति एपिसोड गरेँ त्यो बाध्यतामा हाँस्नुपर्ने चाहिँ अहिलेसम्म भएको छैन रमाइलो नै भइरहेछ जति पनि हामीले प्रेजेन्टेसनहरू देखिरहेछौँ सो त्यस्तो तिमी हाँस्नै पर्छ भन्ने त छैन त्यसरी त कसले पनि भन्नु हुँदैन रमाइलो लागेपछि हाँस्ने हो रमाइलो हुन्छै पनि फेरि ओके कतिपय कमेन्ट्सहरूमा चाहिँ प्रियङ्का कार्कीले नगरेको काम चाहिँ केही पनि रहेन छ केही पनि भएन भन्छ नि के भन्नुहुन्छ यसमा चाहिँ सबै कुरा गर्नु सुपर नाइस होइन सपने जति आफूले गर्ने हो होइन आफूलाई इच्छा पनि लाग्छ मलाई रमाइलो पनि लाग्छ र म एकदमै
एभ्री डे काम गर्न सक्ने मान्छे हो कि सबैजनाको पर्सनालिटी फरक हुन्छ नि कोही कोही चाहिँ दुई चार दिन काम गरेपछि ओके त्यसपछि दिनमा रेस्ट गर्छु भन्ने खालको नेचर हुन्छ कसैको सो एभ्रीबडी हेज डिफ्रेन्ट पर्सनालिटिज मलाई चाहिँ अलवेज अन द गो एकदम काम होस् बिजी होस् त्यस्तो खालको लाइफ मनपर्थ्यो पहिलेदेखि नै सो त्यही नै लाइफमा छु अहिले यो कुरामा सानो भनेर धारणा चाहिँ हाम्रो कस्तो नराम्रो छ कि कलाकार भइसकेपछि चाहिँ पर्टिकुलरली यो मात्रै गर्नुपर्छ भनेर जुन बनाएको छ जुन सोचेको छ नि त्यो चाहिँ झन् कलाकार भनेको चाहिँ कस्तो झन् एक्सप्लोर गर्ने हुनुपर्छ होइन लाइक आफूलाई झन् अपनाउने हो कहाँ कहाँ फिट हुन्छु म भनेर जति सक्दो धेरै स्पेस बनाएर काम गर्ने हो क्या अनि त्यो चिज गर्नु चाहिँ इट्स भेरी अमेजिङ के त्यो एउटा मात्रै काम गरेर बस्नु भन्दा बिकज हामीले डिफ्रेन्ट क्यारेक्टर गरिरहेको हुन्छौँ होइन भोलि गएर लाइक ल भनौँ न कुनै फिल्ममा लाइक जज के भूमिका गर्नु पऱ्यो भने त अलरेडी एक्सपिरियन्स छ क्यारेक्टर मेकिङ पनि गर्नु परेन होइन त्यो एक्टरहरूको लागि त तपाईँ जति एक्सप्लोर हुनुभयो भने त्यति बलियो हुन्छ जस्तो लाग्छ कि त्यो कस्तो गलत धारणा नै गलत हो यो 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 प्रश्न नै रङ लाग्छ मलाई जहिले पनि एक्टर भएर किन म्युजिक भिडियो खेलेको एक्टर भएर किन यो गरेको नौ लाइक हजुर अहिले चाहिँ अब प्रकाश सपोजज्यूको नयाँ गीत सकम्बरी होइन जुन एकदमै धेरै चाहिँ पपुलर पनि भइरहेको छ र यो विषयमा केही विवादित कुराहरू पनि आयो यो गीतलाई यहाँले कसरी हेर्नुभयो यहाँको दृष्टिकोण के छ त होइन सबैजनाको आफ्नो इन्डिभिजुअल ओपिनियन्स हुन्छ होइन मैले चाहिँ पर्सनली प्रकाशजीलाई कङ्ग्रेचुलेट गरेको थिएँ यति राम्रो गीत निकाल्नु भयो यति मिनिङफुल भिडियो पनि यति राम्रोसँग भिजुलाइज गर्नुभयो होइन सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन एन्टरटेनिङ पनि छ प्लस मेसेज पनि छ अब त्यो मेसेजलाई हेर्ने तरिका हरेक मान्छेको फरक हुन्छ कि कसैलाई अब पर्सनली पढ्न सक्छ कसैले देखेको मान्छेलाई त्यस्तो पढेकोले त्यो रिस निस्किन सक्छ सो सबैको भोगाई अन्डरस्ट्यान्डिङ फरक हुन्छ नि त त्यसैले प्रतिक्रिया भनेको जहिले पनि पोजिटिभ नेगेटिभ आउँछ र सबै लिन पनि सक्नुपर्छ जस्तो लाग्छ र प्रकाशजीले लिइरहनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो इट्स अ वर्क अफ आर्ट र भेरी ब्युटिफुल आर्ट जस्तो लाग्यो मलाई चाहिँ यो गीतको बारेमा चाहिँ नेगेटिभ सोच्नुपर्ने अथवा कमेन्ट गर्नुपर्ने जरुरत थियो जस्तो लाग्छ यहाँलाई त्यो म भन्न सक्दिनँ कि जसलाई त्यस्तै खालको परेको हुन्छ या जसले डिफ्रेन्ट वेमा लिनुहुन्छ नि त्यो गीतलाई उहाँको भोगाइअनुसार उहाँलाई फिट हुने वेमा उहाँले रियाक्ट गर्ने हो कि त्यो भोगाइअनुसार मलाई फिट नभएपछि मैले डिफ्रेन्टली रियाक्ट गर्ने हो तर मैले अरूको भोगाइ या अरूको ओपिनियनलाई क्वेसन गर्न मिल्दैन र म त्यो कहिले पनि गर्दिनँ भने सबैको आफ्नो राइट हो नि त त्यो त जसरी लिन मन लाग्छ हरेक चिजलाई सो त्यसमा अरूले ए उसले किन नेगेटिभ भन्यो उसले किन पोजिटिभ भन्यो भन्ने हुँदैन आफ्नो ओपिनियन हुन्छ त्यो राख्ने हो त्यो नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ एन्ड इट्स फाइन एज अ आर्टिस्ट आई थिङ्क हामीले मैले त यति वर्षमा सिकि पनि सकेँ सबै चिजलाई लिन सक्नुपर्छ बचाउन सक्नुपर्छ त्यही हो हजुर नाजिर सरको चाहिँ के छ यो विषयमा सर्जकको हिसाबमा प्रकाशजीलाई एकदमै राम्रो होइन अब एकदम पढ्ने खालको लाग्छ मलाई उहाँ होइन भेट भएको बेलामा पनि दुईचोटि लाइक उहाँसँग त्यो एकदम लाइक हम्बल पर्सन पनि एकदम हम्बल हो होइन अब उहाँले भन्नुभएको जस्तै जस्तो आर्ट भनेको चाहिँ यत्तिकै नै इट्स एब्स्ट्राक्ट के होइन फर्म एब्स्ट्राक्ट फर्म हो जुन चाहिँ एउटा चिजलाई चाहिँ तपाईँले जतिवटा नजरियाले हेर्न चाहनुहुन्छ देख्नुहुन्छ होइन मान्छेको पर्सनल त्यो पाइन्छ पनि होइन जस्तो कसैले चाहिँ समाजलाई प्रष्ट देखाउन मन पराउँछ मेकिङ वाइज होइन आर्टको त फर्म हुन्छ नि त डिफ्रेन्ट फर्म्सहरू त्यो वेमा चाहिँ अब कतिले चाहिँ एकदमै रियलिस्टिक देखाउन चाहनुहुन्छ जुन चाहिँ प्रकाशजीको हरेक म्युजिक भिडियोमा अब देखाइरहनु भएको छ होइन अब कतिलाई चाहिँ लाइक एकदम सरल हिसाबमा स्टोरी टेल गर्न मनपर्छ होइन त्यो डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट पर्सपेक्टिभबाट आफ्नो थट्सहरू चाहिँ ल्याउन पाउँछ त्यसमा कुनै पनि रोका कसैलाई पनि हुँदैन होइन तर एज एन लाइक मेकरहरूले जुन हिसाबले बनाउनु भएको छ एकदम रियलिस्टिक भएर त्यो वेमा त इट्स ब्युटिफुल अलिकति यो चाहिँ महिलाको सवालमा चाहिँ होइन त्यो कमजोरीलाई मात्र ल्यायो अलिकति महिलाको स्ट्रङ कुराहरू पनि हुन्छ नि त्यसलाई पनि त ल्याउनु पऱ्यो नि त भन्ने खालको कुराहरू पनि आइरहेको छ कि यो विषयमा होइन आई डोन्ट थिङ्क महिलाको कमजोर कुरा मात्रै ल्याएको छैन जस्तो लाग्यो मलाई पुरुषको कमजोरी पनि ल्याएको छ तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरामा हो कि जस्तो महिलालाई जसरी उहाँले गीतमा देखाउनु भएछ कि दुःख पाएको उसको त बाध्यता थियो भनेर देखाएको छ नि तर बाध्यता नभएको पुरुषहरूले जसरी उसलाई युज गरेपछि त्यहाँ चाहिँ किन प्रश्न उठ्दैन तपाईँको पनि अहिले त्यहाँ किन प्रश्न उठेन तर पनि महिलालाई प्रश्न उठाउनु भयो कि सो त्यो हेर्ने नजरिया हो आई थिङ्क भएको चिज समाजमा भएको चिजलाई चित्रण गर्नुभएको उहाँले र ब्युटिफुली गर्नुभएको छ होइन र यो क्वेसन पनि उठाएको छ धेरैजनाले यो पनि भन्नुभएको छ कि हो कतिचोटि बाध्यताले यस्तो गर्न पऱ्यो होला तर बाध्यताको फाइदा उठाउने मान्छेलाई त केही बाध्यता थिएन नि त त्यो कुरा चाहिँ किन उठ्दैन भन्ने कुरा पनि कति कमेन्ट्सहरूमा आएको छ सो आई थिङ्क यो टु वे कन्भर्सेसन जस्तो हो होइन प्रतिक्रियाहरू पनि डिफ्रेन्ट साइजको डिफ्रेन्ट आउँछ र यो चलिरहन्छ अलि दिनमा जस्तो लाग्छ मलाई ठिकै छ गीतको लागि राम्रो हो त्यही लाइक होइन एकदम साधारण उदाहरण दिँदाखेरि चाहिँ जस्तो होइन जस्तो प्रियङ्काजीकै कुरा गर्दाखेरि पनि होइन मान्छे एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि महिलाहरूलाई मात्रै प्रश्न सोधिन्छ नि त अब काम गर्छ त भनेर पुरुषलाई सोधिँदैन नर्मली होइन
So the Tis tio, process man chhoy. Deere chiz auruko. Ami sikhe chhong hai na. Abo script ke kura mampani, content ke kura mampani, different perspective board apni lagu thi. Abo jostu maile gulabi garni bilam hai orak transform unko character garda kiri se. Jostu wow, line rakhi rase. Tu bani bivadit baat hui. Aina the like ki gor sab ani ra na. Jostu abo kati deere transform auru badi ya banam na. Tu bise ma kam gorun baako auru man chhale bani. Malai personally message bani patheron baako thiyo hai na. Like kina ta. Eti dere transformer aur unonsa tapay yeh udal like cis gender boy ra hai na kina chhe play karu boy tha tapay banam na boy sare ki sare hamle yeh udal level mein ra kuchh tapay as an actor tapay le kina unsa banu boy the character ko lagi banu boy tora ma ta yeh udal as an actor mere na dharma unsa na zat unsa hai na like mokala karo hai na ani ma explore una chahansu ke tei nahi hun ta hai na ma ta dekhauni ho ab samaj lai thi like ma le ab realistic way ma dekhauni ya ali kati breath ko way ma garera dekhauni hai na jun chhe जीवन जस्तै हो जीवन होइन जसरी देखाउनुहुन्छ कि तपाईले जीवनै देखाउनुहुन्छ त्यो मेकरको हातमा छ हैन अब त्यो बेलामा पनि हामीले त्यही ट्रान्सफर्मरहरुलाई राखेर उहाँहरुलाई सुनायौं हैन शब्दहरुले नि तपाईहरुलाई गाह्रो बनाउँछ कि कुनै त्यस्तो छ कि भनेर अब त्यसमा पनि विभिन्न लेयरहरु छ जुन चाहिँ पछि गएर दर्शकहरुलाई डिफरेंट पर्सपेक्टिभ आउन सक्ला हैन त्यसमा पनि वैचारिक बहस हुन सक्ला अनि त्यो नर्मली भइराको कुरा पनि हो नि त समाजमै हैन जस्तो एउटा शब्दले भनिराको छ भने त त्यो भन्ने मान्छेलाई पनि त प्रश्न उठ्नु पर्छ नि त हैन त्यो भनाइ खानेलाई मात्र हैन कि किन भन्नु तपाईले भन्दैन भन्नु भयो त त्यो प्रश्न उठ्दैन नि त उठ्छ त उठ्दैन नि त हैन अनि त्यो भनाइ खानेलाई मात्र दोस्तीर त भएन नि त अनि त्यही भएर सिक्दै छौ अझै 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 स्ट्रङली सिकौ अझै ब्यूटीफुल आर्टहरु दिदै जाऊ त्यही नै हो ओके यहाँको प्रोजेक्ट अब के छ अब दुईटा जस्तो प्रोजेक्ट मात्र बसिराछु अहिले नै मैले खासै केही खुलाउन मिल्दैन अफिसियल अनाउन्समेन्ट भइहाल्छ त्यो सबै कुराहरु मिल्यो भने अरु चाहिँ आई एम कीपिंग बिजी अब मेरो डान्स युनिभर्स पनि स्टार्ट भयो अस्तिबाट यसपालि रोडिस पनि गर्दै छु हजुर सो अब नेक्स्ट मन्थ अर टु चाहिँ म अलिकति रियलिटी शोज मै बिजी छु अहिले कुलाई चाहिँ यसपटक रोडिस मा जादै हुनुहुन्छ तपाई ओ माय गॉड रोडिस को एक्सपीरियन्स चाहिँ कस्तो होला कस्तो होप गर्नु भएको छ तपाईले रोडिस को शूट स्टार्ट भइसक्या छैन तर रिसेंटली हामीले प्रोमो र फोटो शूट चाहिँ गर्यौं हैन तर रोडिस को टीम को मेम्बर्सहरुसँग चाहिँ मेरो एकदमै राम्रो रिलेशन छ के लाइक यसपालि सुरज दाइ पनि हुनुहुन्छ अनुपसँग पनि एकदम राम्रो रिलेशन छ दिया भयो सिमोस दाइसँग त मेरो एकदमै राम्रो रिलेशन छ सो त्यो वेमा चाहिँ अलरेडी म मात्रै एउटा नयाँ क्यारेक्टर थपिएको एज अ ग्याङ लिडर जस्तो फिल भएको छैन कि जस्तो उहाँहरू त गरिरहनु भएको छ रोडिस कति धेरै सिजनमा सो म चाहिँ एज अ ग्याङ लिडर यसपालि फर्स्ट टाइम जाँदैछु तर त्यस्तो फिल भएको छैन अक्वर्ड या त्यो सो आम लुकिङ फरवर्ड एक्साइटिङ हुन्छ होला डिफ्रेन्ट काइन्ड journey आगो लाग्ने वाला छ get ready to burn thank you so much yaar thank you so much